सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंह पत्नी अमृतासँगै सोमबार गृह जिल्ला बझाङतर्फ जाँदै थिए। जेठ छमा आन्तरिक मामिला तथा कानून मन्त्री बनेका सिंह मन्त्री बनेपछि पहिलो पटक निर्वाचन क्षेत्र जान लागेका थिए। मन्त्रालयका कर्मचारी र निजी सचिवालयका कर्मचारीहरू सहितको टोली लिएर चुनाव क्षेत्र जाँदै गरेका उनी सोमबार साँझ डडेलधुराको राइन होटलमा बसेका थिए। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। मंगलबार बिहान मन्त्री सिंह सुदूरपश्चिम प्रदेश 01001-6480 नम्बरको गाडीमा अघि लागे भने मन्त्रालय र उनको सचिवालयका कर्मचारी सुदूरपश्चिम प्रदेश 01001-6330 नम्बरको अर्को गाडीमा उनीहरूलाई पछ्याउँदै बाजाङतर्फ अघि बढे। दिउँसो 1:43 बजे मन्त्री चढेको सुदूरपश्चिम प्रदेश 01001-6480 नम्बरको गाडी बझाङको केदारेसु गाउँपालिका 1 धारछडा भन्ने ठाउँमा सडकबाट 50 मिटर तल खस्न पुग्यो। कलाङगाड नदीको किनारमा बजारिन पुगेको गाडीमा मन्त्री सिंहसँगै पत्नी अमृता भाउजो, जयदेवी निजी सुरक्षा गार्ड, पीएसओ प्रहरी सहायक हलदार दीपक भण्डारी, चालक धर्मराज जोशी थिए। मन्त्रीकी पत्नी अमृता र भाउजो जयाको बझाङकै एक निजी स्वास्थ्य संस्थामा मृत्यु भयो भने मन्त्री सिंहलाई नेपाली सेनाको हेलिकप्टरबाट बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा लगियो। मेडिकल कलेजले अपरान्ह 5:30 बजे मन्त्री सिंहको मृत्यु भएको घोषणा गरेको छ। मङ्सी 4 भएको प्रदेश सभा चुनावमा उनी बझाङ 1 सुदूरपश्चिम प्रदेश सभामा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। उनी 12 वर्षसम्म नेपाली काङ्ग्रेस बझाङको जिल्ला सभापति समेत भएका थिए।